Sponsored by Rajhans Refined Soybean Oil, Ananta Bhog Brand ko Pisa Ata Swadra Swasthya ko Bhandar, AT Carpet, Carpet Kinda AT ko logo herna na bhulnu hola. Fun Partner, Choco Fun, Hygiene Partner, Softy, Voting Partner, IME Pay, News Agency, News Agency Nepal, Digital Partner, OSR Digital, Marketed by Key Advertising. जसले हारलाई चुनौती समझेर अगाडि बढ्छ ऊ निरन्तर अगाडि बढी नै रहन्छ र यही क्रम हाम्रो डान्स च्याम्पियनको यो मञ्चमा पनि जारी छ. यस लेडिज एन्ड जेन्टलम्यान, नमस्कार अनि हार्दिक स्वागत छ. यहाँहरू हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडी र ओएसआर डिजिटल. यो हो मेगा रियालिटी सो डान्स च्याम्पियन, स्पोन्सर्ड बाई राजहंस रिफाइन्ड सनफ्लावर ऑयल, यति कार्पेट, चोको फन, अनन्त भोगको पिसाटा. हाम्रो हाइजिन पार्टनर रहेको छ सफ्टी र हाम्रो भोटिङ पार्टनर रहेको छ आइएमपी. भन्दै हामी आजको श्रृङ्खलालाई अगाडि बढाउन चाहन्छौँ. तर आजको श्रृङ्खलालाई अगाडि बढाउन भन्दा पहिले हाम्रो जजहरूलाई स्वागत गर्न पर्यो, होइन त निशान? यस, र हामीसँग हुनुहुन्छ हाम्रो पहिलो जज, ब्युटिफुल एन्ड ट्यालेन्टेड आस्मा विश्वकर्मा. र त्यसै गरी हाम्रो अर्को जज हुनुहुन्छ भेरी ब्युटिफुल ट्यालेन्टेड स्विच 16 को पो हुनुहुन्छ, निरुता सिंह म्याम. हजुर, हाम्रो जजेसज्यूहरू पनि बसिसक्नुभयो निशानजी, होइन? अब सत हप्ता चाहिँ आज पनि हामीलाई साथ दिन को आउँदै हुनुहुन्छ तपाईँलाई थाहा हुन्छ? गेस्ट जज. गेस्ट जज को हुनुहुन्छ थाहा छ? को हुन् भन्नुहोस् त तपाईँ? म नाम लिन्छु. ओहो, नाम लिँदा नि एकदमै लाज लागेको छ, तर पनि के गर्नु, कार्यक्रम बढाउनाले बोलाउनै पर्यो. उतै बाहिर बाहिर भेट्दा नि हुन्थ्यो पर, तर के गर्नु, कार्यक्रमै कुर्सी खाली छ, बोलाउनै पर्ने छ. सो म अब बोलाउन चाहन्छु यस स्टेजमा भेरी ह्यान्डसम ट्यालेन्टेड माई फेभरेट एक्टर प्लस सिङ्गर जीवेश सिंह गुरु. तिम्री हो मन बना मन दुख पाउँदी नानी मेसो, मन दुख पाउँदी नानी मेसो. ससुराली जाने हो, चिची पापा खाने हो, सालीसँग टसी टसी सेल्फी हान्ने हो. ससुराली जाने हो, बमुरको मासु खाने हो, घुम्मै घुम्मै ताइने हातले लम्मा पार्ने हो. यस, र हामीसँग हाम्रो गेस्ट जज आइसक्नु भएको छ जीवेश सर. कस्तो लागिरहेको छ यहाँलाई डान्स च्याम्पियनको मञ्चमा आउँदा? भेरी अवसम, एकदम एक्साइटेड छु. अनि आई रियली वान्ट टु सी अब कस्तो कस्तो डान्स पर्फर्म यहाँ हुन्छ. हामीले हजुरको लागि त्यहाँ धेरै धेरै धन्यवाद, हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो है. थ्याङ्क यू, एकदम धन्यवाद. थ्याङ्क यू सो मच सर. नेपाली साङ्गीतिक क्षेत्रमा विगत लामो समयदेखि आफ्नो अमूल्य योगदान पुर्याउँदै आइरहनु भएका गायक, गीतकार, सङ्गीतकार, रोमान्टिक पप गीतहरू मात्र होइन आफ्नो देशलाई सम्झेर पनि गीत गाउनुभएको छ. र बुद्ध वाज बर्न इन नेपाल यो गीतलाई लिएर 40 देश पनि भिजिट गरिसक्नु भएको छ. भगवान् गौतम बुद्धको जन्म नेपालमै भएको हो र हालसालै मात्र उहाँले राष्ट्रपतिज्यूको हातबाट प्रबल जनसेवा श्री तकमाबाट सम्मानित हुनुभएको. हामीसँग हुनुहुन्छ गायक र मेरो फेभरेट धीरज राई.
अलि चिसो पढिया छ तर त्योदेखि बाहेक चाहिँ आरामै छ. कुनै पनि आफ्नो काममा जो अनेस्ट रहन्छ त्यसले ढिलो चाँडो चाहिँ सफलता प्राप्त नै गर्छ. तर अप्स एन्ड डाउन्स चाहिँ लाइफमा भइरहन्छ. हिसाब गर्दाखेरि 51% मात्र तपाईँले पाउनुभयो भने पनि त्यो एउटा सफलता हो. थ्याङ्क यू. थ्याङ्क यू सो मच धीरज सर. र आजको प्रस्तुति हेर्न यहाँ रेडी हुनुहुन्छ होला पक्कै पनि? आई एम एब्सोल्युटली रेडी. त्यसो भए हाम्रो कन्टेस्टेन्टहरू रेडी हुनुहुन्छ, यहाँलाई हामीले सिट छुट्याएका छौँ. यहाँ गएर आफ्नो गेस्टको सिटमा गएर बस्न सक्नुहुन्छ. थ्याङ्क यू सो मच धीरज सर. ओके गाइस, आर यू रेडी? थ्याङ्क यू. त्यसै गरी हामीसँग हुनुहुन्छ हाम्रो अर्को गेस्ट, गायक गजलकार वीरेन्द्र मालाकार. माई बेनीमा त्यो माया सल्कियो, माई बेनीमा त्यो माया सल्कियो, त्यो कल्के हेराइमा मनै अल्झियो, त्यो कल्के हेराइमा मनै अल्झियो. माया घुम्न जाउँ हरन बजार, उडाउँछ रेलैले हावा सरर. यति बेला गएर आफ्नो गेस्टको सिटमा गएर बस्न सक्नुहुन्छ. थ्याङ्क यू सो मच सर. धेरै धेरै स्वागत छ हजुर. हाम्रो भोटिङ लाइन पनि खुलिसकेको छ. बिहिबार रातको 9 बजेदेखि मङ्गलबार दिउँसो 12 बजेसम्म हाम्रो भोटिङ लाइन खुल्ला रहनेछ. तपाईँहरूलाई मनपर्ने आफ्नो कन्टेस्टेन्टलाई भोट गर्न नबिर्सिनुहोला. र भोट गर्नका लागि तपाईँहरूले अब हामीले भन्दै नै आइरहेका छौँ र हाम्रो कन्टेस्टेन्टहरूले पनि भन्दै आइराख्नु भएको छ. यदि विदेशमा हुनुहुन्छ भने तपाईँलाई मनपर्ने कन्टेस्टेन्टलाई आइएमई पे डाउनलोड गरेर भोट गर्न सक्नुहुनेछ भने नेपालमा रहनुहुने र एसएमएसबाट मोबाइल एसएमएसबाट भोट गर्न चाहनुहुन्छ भने र आफ्नो मनपर्ने कन्टेस्टेन्टको भोटिङ कोर्टमा गएर तपाईँहरूले चाहिँ भोट गर्न सक्नुहुनेछ. भोटिङ खुला रहेको छ र भोट गर्ने समय मङ्गलबार मध्याह 12 बजीसम्म रहेको छ र रिजल्ट हामी भोलि यहाँहरूलाई भन्ने नै छौँ. गएको हप्ताका भोटिङका आधारमा यहाँले गर्नुभएको रिजल्ट हामी भोलि यहाँहरूलाई जानकारी गराउने नै छौँ. र आजको लागि पहिलो पर्फर्मेन्सको लागि स्टेजमा आउँदै हुनुहुन्छ टिम 20 ब्रदर्सबाट यङी यङ. तपाईँहरूको हेयर स्टाइल देखेर मैले त क्रेजी कियारे गर्नुहुन्छ जस्तो लागेको थियो, तर ठिकै छ होइन. तपाईँहरूको पर्फर्मेन्सको कुरा गर्दाखेरि मलाई चाहिँ लास्ट टाइमभन्दा अलिकति विक लाग्यो. इट कुड बी बेटर. तपाईँहरूले योभन्दा अझै राम्रो गर्न सक्नुहुन्छ मलाई थाहा छ. अल द बेस्ट. युर्ता म्याम, कस्तो लाग्यो यङ यङको प्रस्तुति यहाँलाई?
तपाईँहरू दुईजनाको जुन चाहिँ प्रकारको तपाईँहरू दुईजनाको बन्डिङ छ, दुईजनाको फ्रेन्डसिप छ, त्यही अनुसारको गाना पनि तपाईँहरूले छान्नु भएछ र पर्फर्मेन्स पनि तपाईँहरूको राम्रै, तपाईँहरूको कोअर्डिनेसन राम्रो र बिचमा आएर कतै अलिकति उयो भयो त्यो ठिक छ, तपाईँले इम्प्रुभ गर्नुहुन्छ र अल द बेस्ट। अनि छ नि दिवेशजी, हजुर हजुर, अरू कुरा त के भनौँ, हाम्रो योङयोङजीको प्रस्तुति कस्तो लाग्यो हजुरलाई? आई रियली लाइक द कन्सेप्ट, तपाईँहरूको जुन डान्समा अलिकति कमेडी पनि रहेछ त्यो मलाई एकदम राम्रो लाग्यो, अल द बेस्ट, थ्याङ्क यू। ओके धीरज सर, कस्तो लाग्यो हाम्रो यङ यङको प्रस्तुति? एकदम फ्यान्टास्टिक, एकदम भवाले थियो, तपाईँहरूको लागि एउटा खुला जित तपाईँहरूलाई पर्खिरहेको छ, अल द बेस्ट। वीरेन्द्र सर, कस्तो लाग्यो हाम्रो यङ यङको प्रस्तुति यहाँलाई? म आँखा छिमिक्क पनि नगरिकन हेरेको थिएँ, राम्रो लाग्यो, यतिको प्रस्तुति नेपालमा एकदमै दामी लाग्यो मलाई त। थ्याङ्क यू सो मच, कमेन्ट्स त हामीले पाइहाल्यौँ। सो अब यहाँले भोटको अपिल गर्न सक्नुहुन्छ, यहाँले अघिल्लो हप्ता माग्नुभएको भोटको रिजल्ट त हामी भोलि भन्ने नै छौँ, र यति बेला भोटको अपिल गर्न सक्नुहुन्छ। हेलो सबैजनालाई, हामीहरू चाहिँ यङ यङ फ्रम टिम बिस्ट फ्रम कैलाली, हामीहरू चाहिँ हामीहरूलाई सबैले भोट गरिदिनु होला। भोट गर्नलाई चाहिँ हजुरले आफ्नो आइएमई पेबाट नि भोट गर्न सक्नुहुन्छ, अनि आफ्नो फोनको एसएमएस बक्सबाट हजुरले हामीहरूलाई भोट गर्नको लागि चाहिँ डिसिएन स्पेस 16 जुन चाहिँ हामीहरूको भोटिङ कोड रहेको छ त्यो टाइप गरेर 3301 सेन्ड गरिदिनु होला, थ्याङ्क यू। यस्तै यस्तै प्रस्तुति अझै हाम्रो कन्टेस्टेन्टहरूले रेडी बनाउनु भएको छ, हेर्ने हो कि होइन? हेर्ने हो, तर अहिले चाहिँ के ब्रेक कि कसो पो हो नि त, यति बेला भने बेला भएको छ छोटो व्यापारिक विश्रामको, हामी कार्यक्रममा आउने नै छौँ, हेर्दै गरौँ होला डान्स च्याम्पियन। हजुर, ब्रेकपछि फेरि पुनः स्वागत गर्न चाहन्छौँ तपाईँहरूलाई, र फेरि हामी प्रस्तुतिहरूले नै जोड्ने क्रममा हामी बोलाउन चाहन्छौँ टिम युमी बालामीबाट सोलसन विक्ट्री। विक्रम सम्बत 2024 पुष 14 गते सिन्धुपाल्चोकमा जन्मिएका यस शताब्दीको उत्कृष्ट नायक श्रीकृष्ण श्रेष्ठज्यूको लागि हामी सोजन विक्ट्री एउटा प्रस्तुति समर्पण गर्दैछौँ। कल खोला साइले जी झर झर झरना, कल कल खोला साइले जी झर झर झरना, रातो दिन साइले जी तिम्रै सम्झना, रातो दिन साइले जी तिम्रै सम्झना। ए झरना बे, हामी सबैलाई थाहा छ उहाँ आज हाम्रो माझ हुनुहुँदैन, तर उहाँले नेपाली फिल्म जगतमा दिएका अभिनय र नृत्यका पानाहरूका कारण उहाँ आज हाम्रो लागि अमर हुनुहुन्छ र हामीमा नृत्य जीवित छ। कल कल खोला साइले जी झर झर झरना, कल कल खोला साइले जी झर झर झरना, रातो दिन साइले जी तिम्रै सम्झना, रातो दिन साइले जी तिम्रै सम्झना। डान्स हेर्दा जति आनन्द रमाइलो लाग्यो, अलिकति कता कता दुःख पनि लाग्यो, हाम्रो श्रीकृष्ण नायक श्रीकृष्णज्यूलाई डेडिकेट गरेर डान्स प्रस्तुति देखाउनु भयो, धेरै धेरै धन्यवाद। अब निशानजी कमेन्टलाई नै जोडौँ है, एकदमै मेरो त म्याम सुन्न चाहन्छु,
हजुर निकै भावुक पनि हुनुभयो, म पनि भए सबैजना हुनुभयो होला होइन, जति इन्टरटेन्मेन्ट थियो मनोरञ्जन थियो त्यति नै श्री कृष्णजीलाई अलिकति डेडिकेट गरेको हुनाले सबैजना भावुक हुनुहुन्छ। प्लिज तपाईँबाट कमेन्ट सुरु गरौँ। सोलजन भिक्ट्री, तपाईँहरूले जुन प्रकारले श्री दाईलाई सम्मान दिनुभयो, उहाँलाई सम्झिदिनु भयो, त्यसको लागि थ्याङ्क यू सो मच। किनभने श्री दाई भनेको हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको एउटा खम्बा हो जुन हामी बिच छैन। सायद म सेन्टिमेन्ट भएँ ज्यादा, म इमोसनल भएँ तपाईँहरूको यो देखेर, र तपाईँहरूको त्यो इमोसन, मेरो इमोसन सँगसँगै तपाईँहरूको यो पर्फर्मेन्स पनि साँच्चै नै राम्रो थियो आजको, एकदम भेरी नाइस, भेरी नाइस। थ्याङ्क यू। आशुराजी, आजको तपाईँहरूको पर्फर्मेन्स मलाई एकदम राम्रो लाग्यो, अनि झर्नावाला स्टेप एकदम राम्रो लाग्यो, अनि त्यसपछि आयो तल र माथि व्याकिङ पार्ट, त्यो एकदमै एकदमै राम्रो थियो, एकदमै एकदमै बप्पाल। अनि त्यसपछि स्विचपछि त कुल स्टेप्स, त्यसपछि ओभरअल एकदम राम्रो लाग्यो। अझै योभन्दा पनि राम्रो गर्नु होला, अल द बेस्ट। सोलजन भिक्ट्री, तपाईँहरूको ग्रुपमा दुईजना मेम्बर कम देखेँ मैले आज, के भयो? के भयो? हामीहरू चाहिँ आजमा 9 थियौँ, तर 2 चाहिँ बिरामी हुनुभयो, त्यही हेल्थ कारणले गर्दा चाहिँ कन्टिन्यू गर्न पाउनु भएन। के भयो उहाँहरूलाई? उहाँहरूलाई चाहिँ यस्तै चिसो नै होला, अब अहिले मौसम चेन्ज भयो, तपाईँको पनि आवाज चिसो भइरहेको जस्तो लाग्यो मलाई, हो तपाईँलाई पनि सन्चो छैन जस्तो छ, त्यही भएर आफ्नो हेल्थको केयर गर्नु, र 2 जो बिरामी हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गेट वेल सुन भन्न चाहन्छु म। अनि तपाईँहरू सबैजना आफ्नो अहिले चिसो मौसम छ, आफ्नो ख्याल राख्नु है। र त्यसै गरी हाम्रो आजको अतिथि जो छ जीवेश गुरुङ सर, हाम्रो सोलसन भिक्ट्रीको डान्सप्रति थोरै हजुरको छोटो मिठो कमेन्ट प्लिज। यहाँ यस्तो बिरामी भइकन पनि यहाँले पर्फर्म गर्नु गरिराख्नु भएको रहेछ, एकदम राम्रो लाग्यो। एउटा शब्द भन्न चाहन्छु, ढिल्चक पर्फर्मेन्स। थ्याङ्क यू सर। धीरज सर, कस्तो लाग्यो हाम्रो यो सोलसन भिक्ट्रीको प्रस्तुति? यहाँलाई नायकहरूमा पनि एकदम राम्रो डान्स गर्न सक्ने नायकको जुन श्रीकृष्ण दाईको जुन किसिमको ट्रेन लिएर आउनुभयो, मलाई लाग्छ तपाईँले धेरै हदसम्म न्याय गर्नुभएको छ। म चाहन्छु एभ्री आजको हाम्रो एभ्री मेम्बरहरू भोलिको लागि श्रीकृष्ण दाई जस्तै हुनुपर्छ है। अल द बेस्ट। थ्याङ्क यू सर। र यता हाम्रो सरको पनि छोटो मिठो कमेन्ट सुन्न आतुर पो छौँ त सर, प्लिज। र पर्फर्मेन्स त अब कुरै नगरौँ, यहाँ यो त म्यामले नै भनिसक्नु भएको छ सबै कुरा, बवाल एकदम झकास लाग्यो। थ्याङ्क यू सो मच। दर्शकलाई यति बेला यहाँको प्रस्तुति कस्तो लाग्यो, यहाँले भोटको अपिल गर्न सक्नुहुन्छ। नमस्ते सबैजनालाई, हामीहरू सोलसन भिक्ट्री टिम युमी बलामीबाट रिप्रेजेन्टिङ नेपाल एज अ होल, यदि हजुरहरूलाई हाम्रो पर्फर्मेन्स राम्रो लाग्यो भने आफ्नो फोनमा आइएमई पे एप डाउनलोड गरेर जति मन लाग्छ त्यति भोट गर्न सक्नुहुन्छ, र एसएमएसद्वारा पनि भोट गर्न सक्नुहुन्छ, एसएमएसको डिटेल्स तल स्क्रिनमा हुन्छ, र हामी एकदम आशा गर्दछौँ कि हजुरहरूले हामीलाई भोट गरेर अगाडि बढाउन सहयोग गर्नुहुन्छ। थ्याङ्क यू। निकै नै उत्कृष्ट प्रस्तुति थियो सोलसन भिक्ट्रीको, र यस्तै प्रस्तुतिहरू थुप्रै आज हेर्न बाँकी नै छ, र त्यही क्रममा यति बेला स्टेजमा आउँदै हुनुहुन्छ टिम युमी बलामीबाट सुरज लिम्बू। हे, यो मलाई जति गरे पनि आउँदैन यार, के रहेछ यो? सुरज मलाई हेल्प गर न। सुरज सुरज, यो पनि यस्तै छ भने सराउने बेला भएपछि के देखाउने होला। Thank you.
मलाई आएन कि सिकाउन भनेको, सर आउने बेला भइसक्यो के देखाउने मैले? ए ल ल ल सरी, म सिकाइदिइहाल्छु नि। ए अँ साँच्ची, अनि अस्ति नि तिमीले मलाई के कुरा भन्छु भन्दै थियो नि? खै मलाई भन्नै आउँदैन। अहिले कस्तो छ तपाईँको दुखाइ? अलिअलि दुख्छ, अलिअलि दुखिरहेको छ। ओके, कमेन्ट्सलाई नै हामी जोड्न चाहन्छौँ। आसमाजी, कस्तो लाग्यो प्रस्तुति? त्यही पनि आज तपाईँले त के भन्ने, आगो होइन ज्वालामुखी नै बाल्नु भयो। स्टार्टिङ टु एन्ड मलाई एकदमै मन पर्यो, म केही भन्न चाहन्न, जस्ट यस्तो राम्रो कन्सेप्ट, यो हेरे एउटा पुरा एकदम एउटा मुभी हेरे जस्तै फिल भयो क्या। सुरज, तपाईँलाई त के भन्नु, तपाईँले कहिले चाहिँ राम्रो गर्नु हुँदैन, कुन दिन चाहिँ सुरजले राम्रो गर्दैन होला भनेर पर्खिने बेला भयो अब त। यस्तो राम्रो एउटा हातले, तपाईँको एउटा हातमा त्यो लिगामेन्ट टेयर भएको छ र पनि तपाईँले यस्तो पर्फर्म गर्नुहुन्छ भने, तपाईँको हात ठिक भयो भने तपाईँले के गर्नुहुन्छ होला जस्तो लाग्छ। सो प्राउड अफ यु, मेरो लागि यो पर्फर्मेन्स सर्वोत्कृष्ट, सगरमाथा छुने अनि फर्स्ट क्लास नम्बर वान डबल स्पिन। जी सर, कस्तो लाग्यो हाम्रो सुरजको प्रस्तुति यहाँलाई? आई डु हेभ वान भेरी ब्युटिफुल सङ, एउटा एकदमै राम्रो मसँग गाना छ, साथी भन्ने चाहिँ एउटा गाना छ, त्यसको लागि चाहिँ आइएम सर्चिङ सम भेरी गुड टिम एन्ड आई वुड लभ टु वर्क विथ योर कोरियोग्राफर। मसँग एउटा प्रपर सङ नै रेकर्ड भइसकेको छ, इट्स बिन लाइक मोर देन कति भन्दाखेरि एक वर्ष भइसकेको छ त्यो गीतलाई कसरी गरौँ भन्ने मलाई आइडिया थिएन। अहिले हेर्दाखेरि लाग्यो कि जसले कोरियोग्राफी गर्नुभएको हो उहाँले चाहिँ गर्न सक्नुहुन्छ। प्लस अनि चक्लेट खानको लागि 10,000 for you too. Wow! Oh, sir, thank you, sir. Thank you, sir. Thank you. For your courage. For your courage and... यस्तो तपाईँको हात भएर पनि तपाईँ जुन नाच्दै गर्दाखेरि मलाई चाहिँ गुजबम आइरहेको थियो क्या, तपाईँ उडिराख्नु भएको थियो होइन? सो अवसम, अल द बेस्ट ब्रदर। थ्याङ्क यू सर, मिन्स अ लट। धीरज सर, कस्तो लाग्यो सुरजको प्रस्तुति यहाँलाई? मलाई लाग्छ आजको सर्वोत्कृष्ट, आई मिन सबै राम्रै थिए, तर मलाई एकदम मन परेको चाहिँ भाइकै थियो आज है प्रेजेन्टेसन। थ्याङ्क यू सर, थ्याङ्क यू सर। कन्सेप्ट पनि राम्रो थियो, तपाईँको डान्स हेर्दा हेर्दै कतिखेर सक्यो नै थाहा भएन क्या मलाई। सो प्लिज किप इट अप, एकदमै किप इट अप है। थ्याङ्क यू सर। सर, यो देखेर यस्तो लाग्यो कि मलाई मेरो स्कुलको एउटा याद आयो कि, यस्तै यस्तै सेम होइन, भन्न नसक्नु, पीडा अकुसमुकुस हुनु अनि त्यसलाई प्रस्तुति गर्न नसक्नु, त्यो आफ्नो तनाव जसलाई परेको छ उसलाई थाहा हुन्छ, त्यो जुन मैले फिल गरेको थिएँ, जो मान्छेले त्यो गन्तव्य देखेको हुन्छ त्यसलाई केही चिजले पनि रोक्न सक्दैन, यो प्रुफ गर्छ। थ्याङ्क यू सर, थ्याङ्क यू सो मच, थ्याङ्क यू सर। यति बेला भने यहाँले भोटको अपिल गर्न सक्नुहुन्छ। सेवा र नमस्ते, म सुरज लिम्बू, हजुरलाई यदि मेरो डान्स मनपर्छ भने प्लिज मलाई भोट गर्नु होला। मलाई भोट गर्नुलाई DCN स्पेस 14 टाइप गरेर 33001 सेन्ड गर्न सक्नुहुन्छ। अरू तपाईँहरूले IMEPay एप डाउनलोड गरेर पनि मलाई भोट दिन सक्नुहुन्छ। जय होम, थ्याङ्क यू। यति उत्कृष्ट, यति राम्रा राम्रा प्रस्तुतिहरू हामी हेर्ने नै छौँ। यति बेला स्टेजमा आउँदै हुनुहुन्छ टिम बिस्ट ब्रदर्सबाट सुवर्षिका।
यसो बेला बेलामा रोज फुल त मलाई पनि दिए हुन्थ्यो नि त नि. र अब ढिला नगरिकन हाम्रो सुवर्षिकाको डान्सको कमेन्टतिर जाऊँ. हाम्रो जिबे सरले चाहिँ एकदमै ध्यान दिएर हेर्नुभएको थियो डान्सलाई कि सुवर्षिकालाई. हो सबभन्दा यताबाट राइट साइडको जो नानु हुनुहुन्छ उहाँको एक्सप्रेसन एकदम राम्रो रहेछ. एउटा कलाकारमा चाहिँ डान्स स्टेप्स त इट्स भेरी इम्पोर्टेन्ट, तर त्योभन्दा बेसी चाहिँ फेसियल एक्सप्रेसन अझै इम्पोर्टेन्ट हुँदो हुँदो रहेछ होइन. मलाई चाहिँ हाम्रो निर्त म्याम यहीँ साइडमा हुनुहुन्छ, सी हेज गट वान अफ द मोस्ट ब्युटिफुल एक्सप्रेसन्स इन टर्म्स अफ डान्स गर्दाखेरि. लहराले जुराए कि भन्ने गाना अहिले पनि मेरो आँखामा झल्झल्दै सम्झिरहेको छु म. थ्याङ्क यू सो मच. सी इज वान अफ द मोस्ट ब्युटिफुल अनि यत्तिकै राम्रो अहिले पनि हुँदो रहेछ. आई वाज सो सरप्राइज्ड टु सी दैट. स्वीट 16 यहाँहरू जतिको आज म डान्स हेर्छु, एकजना चाहिँ उहाँसँग म काम गर्ने इच्छुक छु हाम्रो बहिनीसँग चाहिँ. नेक्स्ट त्यो गानाको लागि चाहिँ आइम सर्चिङ वान भेरी गुड कोरियोग्राफर. र हाम्रो गजित सरले भन्दै गर्दाखेरि चाहिँ मलाई खास आउनु मन लागेको कारण यो पनि हो कि कोही नयाँ मान्छे भेटिन्छ कि भनेर. अब आशा छ कि म यहाँ एकजना त्यो गीतको लागि पनि कोही कोरियोग्राफर पिक गरौँ. सो आई विस यु अल सबैलाई बेस्ट अफ लक भन्न चाहन्छु. थ्याङ्क यू. थ्याङ्क यू सो मच. आशमाजी, लास्ट टाइम हामीले भनेको थियौँ कि अब तपाईँहरूको पर्फर्मेन्स अझै दामी हुनुपर्छ है, तपाईँहरूले गर्न सक्नुहुन्छ र त्यही कुरालाई मनन गरेर आज चाहिँ बब्बाले पर्फर्मेन्स लिएर आउनु भएको छ होइन. आइ एम सो ह्याप्पी गर्ल्स. थ्याङ्क यू. र सो सो प्राउड अफ यु गर्ल्स. थ्याङ्क यू सो मच. लभ यु अल. अझ योभन्दा पनि दामी गर्नु है त नेक्स्ट टाइम. All the best. Nirta ma'am. यो हर पर्फर्मेन्समा इम्प्रुभमेन्ट देखेर अति नै खुसी, एकदमै गर्व लाग्छ. किन र तपाईँहरूको यो सबै यो तपाईँहरूको इम्प्रुभमेन्टको लागि स्पेसली आइ एम सो प्राउड अफ यु गर्ल. यस, थ्याङ्क यू सो मच. र धीरज सर हजुरले त फुल पनि पाइहाल्नु भयो कमेन्ट. अब म पहिले फुलै एकचोटि एकदम मिठो बास्ना आयो सुन्छु ल. त्यस्तै छ उहाँहरू जस्ट लाइक द्याट है. मलाई लाग्छ एउटा रोमान्टिक ग्याङ चाहिँ रेडी भयो जस्तो लाग्यो है. आई रिमेम्बर स्पाइस गर्ल्स, तपाईँको वर्ल्ड वाइड स्पाइस गर्ल्सको जुन टिम छ, आई थिङ्क तपाईँहरूले पछि गएर मलाई लाग्छ नेपालकै नाम राख्नुहुन्छ कि नेपाली स्पाइस गर्ल्स भएर. थ्याङ्क यू सो मच. अल द बेस्ट. थ्याङ्क यू. थ्याङ्क यू फर द गर्ल्स. वीरेन्द्र सर के भन्न चाहनुहुन्छ सुवर्षिकाको प्रस्तुति हेरेर? मैले यो डान्स च्याम्पियन जुन कान्तिपुर टेलिभिजनबाट आउँछ मैले हेरिरहेको छु, जहाँसम्म लाग्छ अहिलेसम्मकै तपाईँहरूको बेस्ट प्रस्तुति जस्तो लाग्यो मलाई. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. अल द बेस्ट. रोसिका र म चाहिँ हामी जहिले गाडीमा अब काठमाडौँ इटलीबाट काठमाडौँ आउँदाखेरि चाहिँ सरको गाना एकदमै सुन्थ्यौँ कि हामी. नयाँ गीतहरू भन्दा नि हामी पुरानो 24 घन्टा गाडीमा नि स्पिकर अब गाडीवालाले कोही बजाउँछ नि दाई नबजाउनु चाहिँ हाम्रो गाना हामी नाच गाडीमा नाची नाची आउँथ्यौँ कि. त्यही भएर आज सर यहाँ आउनु भएको सरसँग एकचोटि स्टेज सेयर गर्न पायो भने सर. मलाई लाग्छ उहाँहरूलाई हामीले कसरी हुन्छ हेल्प गर्नुपर्छ ताकि उहाँहरूले हाम्रो मात्रै होइन हाम्रो देशकै नाम चाहिँ उच्च गर्न सक्नुहोला. बहिनीहरू अल द बेस्ट. थ्याङ्क यू सो मच है. अनि छ नि अब धीराज सर आइसक्नुभयो स्टेजमा, तपाईँहरू कुन गीत सुन्नुहुन्थ्यो होइन? अब त्यो मोबाइल बजाउ तार यहाँ रियल सुन्दा कस्तो सुनिन्छ? Thank you so much. Thank you. So, yahaharuko ichha pura bhayo? उहाँ को हाथ में चाहिँ मैले देखिरहेको छु बिहानदेखि नै. उहाँ डाइरेक्टली अस्पताल देखि आउँदै हुनुहुन्छ. अहिले पनि हाथ में चाहिँ निडल घोचिरहेको छ र त्यो सलिन पानी चढाएको जुन छ नि त्यो
त्यो चाहिँ उहाँले हातै राखिराखिरहनु भएको छ. उहाँ घर गइसकेपछि फेरि अस्पतालमा फेरि जोड्ने होला. सो आई फिल सो अचम्म कि बिहान म छक्क परिरहेको थिएँ उहाँको हातमा छ. अनि आई रियली वान्ट टु सल्युट म्यामलाई कि उहाँको डेडिकेसन वर्कसँग चाहिँ हामीलाई चाहिँ भाइब सुनाउँछु कि यस्तो दुःख पर्दा अनि यस्तो गाह्रो चार पाँच दिनदेखि उहाँलाई यस्तो गाह्रो भइराख्दाखेरि पनि उहाँ चाहिँ काममा आउनु भएको छ. सो इट्स अ भेरी ग्रेट डेडिकेसन. थ्याङ्क यू सो मच म्याम. नमस्ते सबैजनालाई. हामी सुवर्षिका टिम बिस्टबाट, म इटहरी, कैलाली अनि प्रकाशपुरबाट. हामी तिनजना तिनतिरबाट भए पनि हामी एकदमै मेहनत गरिरहेका छौँ र यदि तपाईँहरूलाई हाम्रो पर्फर्मेन्स मन परिरहेको छ भने प्लिज हामीलाई जति सक्दो हुन्छ त्यति भोट गर्नुहोला. देश तथा विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूले हामीलाई आइएमई पेबाट भोट गर्न सक्नुहुन्छ. त्यसका साथसाथै हामीलाई म्यासेज बक्सबाट भोट गर्नको लागि डिस्क्रिप्सन तल छ. सो प्लिज भोट गर्नुहोला. र हाम्रो भोटिङ कोड रहेको छ 1212. प्रस्तुतिहरू थुप्रै बाँकी नै छन् तर यति बेला पनि हामी छोटो व्यापारिक विश्राममा जाने बेला भएको छ. हामी आइहाल्छौँ, तपाईँहरू हेर्दै गर्नुहोला डान्स च्याम्पियन. ब्रेकपछि पुनः स्वागत छ. यहाँहरू हेर्दै हुनुहुन्छ डान्स च्याम्पियन, स्पोन्सर्ड बाई राजहंस रिफाइन्ड सनफ्लावर ओइल, यति कार्पेट, चकोफन, अनन्तपुरको पिसाटा. हाम्रो हाइजिन पार्टनर रहेको छ सफ्टी र भोटिङ पार्टनर रहेको छ आइमिपे भन्दै यति बेला आफ्नो प्रस्तुति लिएर स्टेजमा आउँदै हुनुहुन्छ टिम बिस्ट ब्रदर्सबाट अनिश सिंह. अरे यो के हो? ओ माई चस्मा. कमेन्ट हामी सुन्न चाहन्छौँ यति बेला. जीवेश सर, कस्तो लाग्यो अनिसको यो प्रस्तुति यहाँलाई? खतरनाक ब्रदर. आई रियली लाइक यु डान्स. स्पिचलेस, सो अवसम. अनि फर योर टोकन अफ लभ चाहिँ मैले अलिकति यो चाहिँ मैले नाच्दै गर्दाखेरि एज अ इन्सपायर होस् भनेर चाहिँ अनिसलाई चाहिँ आई वान्ट टु गिभ हिम 10,000 rupees अहिले म दिन चाहन्छु. अनि अलिकति एज अ गिफ्ट चक्लेट खानु होला तपाईँले किन भन्दाखेरि चाहिँ आई रियली वान्ट टु आई रियली फिल कि तपाईँहरू यसरी ग्रुम माथि आउँदै गर्दाखेरि चाहिँ न्यु ट्यालेन्टहरूलेहरूलाई चाहिँ जसरी हुन्छ हामीले चाहिँ जसले भए पनि जुनै पनि पोइन्टबाट चाहिँ इन्सपायर गर्नुपर्छ जस्तो लाग्छ मलाई. अब मेरो भाग पनि पुगेपछि अब किन ढिला गर्नु ल. त्यसै गरी हाम्रो आसमाजी अनिसजी, ओ यो चस्मा लाउनु त एकचोटि मलाई त ओ माई चस्मा त्यो भनेको चाहिँ मलाई बबा लाग्यो. ओके अनिसजी, आजको तपाईँको पर्फर्मेन्स एकदमै मजा लाग्यो, एकदमै मजा आयो होइन? थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच. एकदमै राम्रो लाग्यो अनि Thank you so much, ma'am. All the best. Thank you so much, ma'am. Nirta ma'am,
अनिसको प्रस्तुति कस्तो लाग्यो यहाँलाई? आज मलाई के लाग्दैछ भने आज हामी श्री दाईलाई सेलिब्रेट गर्ने दिन हो जस्तो लाग्यो. योभन्दा अगाडि हाम्रो सोल्स एन्ड भिक्ट्रीले गर्नुभयो, अनि अहिले हाम्रो अनिस भाइले पनि श्री दाईको गानामा तर यो रिमिक्स भर्जन हेरे एकदमै राम्रो र अरू आजसम्म कोही पर्फर्मेन्समा आज मलाई धेरै इम्प्रुभ लाग्यो अनिसको पर्फर्मेन्समा एकदमै एकदमै हर कुरा त्यो जुन तपाईँले एक एकवटा बिटलाई तपाईँले कस्तो राम्रोसँगले युटिलाइज गर्नुभयो सबै एकदम एकदमै राम्रो. त्यसको लागि तपाईँको यो इम्प्रुभमेन्टको लागि चाहिँ एकदम आई एम सो ह्याप्पी सो प्राउड. हाम्रो वीरेन्द्र सर, हाम्रो अनिसजीको डान्स कस्तो लाग्यो? हजुर एकदमै बवाल, ज्यानको बाजी राखेरै प्रस्तुति दिएको जस्तो लाग्यो, एकदमै मन पर्यो. अल द बेस्ट भन्न चाहन्छु. थ्याङ्क यू सर. दोस्रो विश्वयुद्धमा जापानको हिरोसिमामा एटम बम पड्के चाहिँ थाहा थियो, आज नेपालमै देखेँ मैले एटम बम. ज्यान छोडेर गर्ने एउटा जुन एउटा चाहिँ ढिटपन छ त्यो चाहिँ मलाई राम्रो लाग्यो, किनभने त्यो नै हो तपाईँलाई पछिसम्म धेरै ड्राइभ गर्नको लागि अगाडि बढाउन मद्दत गर्छ. यस्ता धेरै आइटम बमहरू पड्काउनुहोस् है त पछि. यहाँले भोट अपिल गर्न सक्नुहुन्छ. नमस्ते सबैजनालाई, मेरो नाम अनिस सिंह, म चाहिँ बिकनबाट, अनि हजुरहरूले मेरो पर्फर्मेन्स हेर्दै हुन्छ भने प्लिज मलाई भोट गर्नुहोला. आगामी दिनहरूमा मलाई यस्तै अगाडि अगाडि म धेरै राम्रो राम्रो पर्फर्मेन्स गर्छु, सो प्लिज मलाई सपोर्ट गर्नुहोला. हजुरहरूको मायाको धेरै खाँचो छ, सो मलाई भोट गर्नको लागि आइमिपे एपबाट मलाई भोट गर्न सक्नुहुनेछ, नभए तल डिटेल्स दिएको छ त्यहाँबाट मलाई हेरेर भोट गर्न सक्नुहुन्छ. प्लिज धन्यवाद. यस्तै धमाकेदार प्रस्तुति हेर्न बाँकी नै छ र यस मञ्चमा फेरि प्रस्तुति लिएर स्टेजमा आउँदै हुनुहुन्छ टिम रोशन विश्वकर्माबाट थमन र आकाश. आस र भरोसा, जिन्दगीमा आस र भरोसा कसैको नपर. तिमी जन्मियौ एक्लै, तिमी यो संसारलाई छोडेर जान्छौ एक्लै. यहाँ कसैले कसैको लागि केही पनि गर्दैनन्. जे गर्नु छ आफै गर, किनकि आफ्नो लागि आफै सोच, आफ्नो लागि आफै गर. या तिम्रो कोही छैन, या आफ्नो भनेको आफू नै हो. निर्मला म्याम, कस्तो लाग्यो थमन र आकाशको प्रस्तुति यहाँलाई? तपाईँहरूले अस्तिदेखि नै तपाईँले डिफ्रेन्ट खालको पर्फर्मेन्स दिइराख्नु भएको छ र आज जुन गर्नुभयो यो एकदमै आजसम्मकै बेस्ट लाग्यो मलाई. थ्याङ्क यू सो मच. जुन प्रकारको तपाईँहरूको हर मुभमेन्ट एकदमै क्लिन, हर स्टेप्स यस्तो क्लिन थियो तपाईँहरूको, मलाई एकदमै राम्रो लाग्यो. एकदमै मेरो लागि यो पर्फर्मेन्स सर्वोत्कृष्ट थियो. भेरी नाइस. आशाजी, कस्तो लाग्यो प्रस्तुति? आजको तपाईँहरूको पर्फर्मेन्सको कुरा गर्दा आजको कोरियोग्राफ चाहिँ मेनली टटिङ अनि आइसोलेसन्समा चाहिँ फोकस छ, जुन चाहिँ तपाईँहरूले एकदमै एकदमै बबाल एकदमै मिठो सिङ्क्रोनाइज
भन्छ नि ओभरअल एकदमै खतरा छ र हाम्रो कोरियोग्राफर जी रोशन विश्वकर्मा मलाई आजको कोरियोग्राफ एकदमै मन पर्यो साँच्ची नै एकदमै एकदमै रमाइलो भयो क्या किनकि टटिङ कोरियोग्राफी मलाई एकदमै पर्सनली पनि एकदम मनपर्छ होइन र हेर्न पाइयो अनि एट लास्ट टप लाग्यो थ्याङ्क यू म्याम थ्याङ्क यू सो मच र तमन्ना आकाश सरी ओ थमन्ना आकाश हाम्रो दुईजना जजबाट त एकदमै मिठो कमेन्ट पाउनुभयो अनि आज हुनुहुन्छ हामीसँग ओ हाम्रो अतिथि जज जिबेसर हुनुहुन्छ यो पर्फर्मेन्सले यहाँको डायलग जुन युज भएको छ यसले चाहिँ आफ्नो डक्टर आफै बन्नुहोस् भन्ने एउटा सिकाउँछ जस्तै आफ्नो लागि आफै काम गर्नुहोस् सेल्फ रिलायन्ट हुनुहोस् भने यसले सिकाउँछ यहाँको जुन कन्सेप्ट जुन देखाउनु प्रयास यहाँले गर्नु भएको छ इन अ भेरी इमोसनल वे सो ब्युटिफुल आई रियली लाइक द कन्सेप्ट एन्ड अल द बेस्ट थ्याङ्क यू थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच धीरज सर कस्तो लाग्यो थमन र आकाशको प्रस्तुति यहाँलाई मोर आर्टिस्टिक थियो है आर्ट एकदम देखिन्छ तपाईँको त्यो प्रेजेन्टेसनहरूमा कस्तो भने तपाईँको गीतले जो जे बोल्या छ लगभग तपाईँको डान्सहरूले त्यही नै बोलिरहेछ कि इट्स मोर रोमान्टिक सर आज यो स्टेजमा यति खतरा डान्स हेर्न पाएकोमा म आफू आफैलाई भाग्यमानी ठान्दछु है सर्वप्रथम त हाम्रो कोरियोग्राफर भाइलाई पनि एकदम धेरै धेरै धन्यवाद यस्तो राम्रो डान्स हेर्ने मौका दिने यो प्रस्तुति हेर्न पाउनु भनेको एकदम भाग्यमानी जस्तो लाग्यो थ्याङ्क यू सो मच सर थ्याङ्क यू सो मच कमेन्ट त सुनिहाल्नु भयो अब यहाँले भोटको अपिल गर्न सक्नुहुन्छ हामीलाई भोट गर्नुको लागि चाहिँ हजुरले आइएमपीबाट पनि गर्न सक्नुहुन्छ र साथसाथै हजुरको मोबाइलको एसएमएस बक्समा गए DCN स्पेस 15 हाम्रो 15 कोड रहेको छ र त्यसलाई चाहिँ 33001 सेन्ड गर्न सक्नुहुन्छ धेरै भोट गरिदिनुलाई थ्याङ्क यू सो मच हजुर ब्रेकपछि हामी त फर्केर आइसक्यौँ हजुरहरू पनि हुनुहुन्छ नि त्यसो भए हामी फेरि अर्को प्रस्तुतिको लागि हामी बोलाउन चाहन्छौँ टिम युमीबाट बक्कस ओहो साली नानी के साह्रो चिटिक्क परे कि छी नजिस्किन हौ बेना जिस्क्या होइन क्या मैले तिमीलाई अस्ति जो देखेको थिएँ तिम्रो दिदीको बिहेमा तिमीलाई नै बिदाबारी गरिदिउँ कि क्या हो अरे तैँले कहिले देखिस् पहिला मैले देखेँ उसलाई तैट हावा हावा कुरा नगर है ए मैले देखाए मैले हावा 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 कुरा गर्छ मैले देखाए उसलाई मैले देखाए उसलाई ए बेना हो के झगडा गरिरा ल न त ल म अब हेर्छु कोरामा नाच्छ अनि म उसको पक्का कहिले गोरी मन पर्यो कहिले काली मन पर्यो कहिले गोरी मन पर्यो कहिले काली मन पर्यो ससुराली टेके पछि साली मन पर्यो ए ससुरा बा मलाई साली मन पर्यो लौन ससुरा बा मलाई साली मन पर्यो तिम्रो जवान कल्ले लाने हो तिम्रो हातको तिउन तरकारी कल्ले खाने हो साली तिम्रो जवान कल्ले लाने हो तिम्रो हातको तिउन तरकारी कल्ले खाने हो अनि पानी मन पर्यो बोली चाली मन पर्यो आनी पानी मन पर्यो बोली चाली मन पर्यो हरि बेनाहरू मैले तपाईँहरूलाई भन्नै बिर्सेछ उहाँ त मेरो मनमा पहिल्यै बसिसक्नु भइसकेको थियो गरिस् बिदावारी
तर क्या क्यूट देखिनु भएको छ टीका लगाएर चाहिँ यहाँ सानो ओके निर्ता म्याम कस्तो लाग्यो बकर्सको प्रस्तुति क्रम्पिङ मास्टर्सहरूको यो रूप देखेर त आज म छक्कै परे बाप्रे सोचेको पनि थिइनँ बकर्सहरूले यस्तो खालको पर्फर्म गर्छ भनेर यस्तो एन्टरटेनिङ तपाईँहरूको पर्फर्मेन्स थियो कस्तो चालु बेनाहरू दुइटै बाबा एउटा सालीलाई पट्याउनु त छँदैछ अर्को आए पनि हेरेकै छ अर्को आए पनि हेरेकै छ र सबैजनाले लास्टमा आएर जुन भयो यस्तो रमाइलो गरे तर साली त अर्कोतिर कस्तो हात लागे सुन्ना है एकदमै राम्रो पर्फर्मेन्स एकदम राम्रो तर खै बकस अर्को हाम्रो तिनजनामा अर्को खै त दाई ठिक भएन अझै पनि अझै निको हुनुभएको छ नि दाई चाहिँ के भयो उहाँलाई अझै उहाँलाई चाहिँ अहिले त्यो रुगा बिग्रेर पिनास भएको छ उहाँलाई एकदमै स्वास्थ्य लाभको शुभकामना छ है अब चाँडै उहाँ ठिक होस् र तिनजना हाम्रो ट्रायोलाई फेरि आफ्नो फर्ममा आएको फेरि देख्न पाऊँ है अल द बेस्ट र त्यसै गरी अब हाम्रो बकर्सको साल लिउलाई उडाउने हाम्रो अर्को भिनाजु कस्तो लाग्यो अब मलाई चाहिँ एकदमै दामी लाग्यो दासु थ्याङ्क यू सर आश्माजी अनि दिदीलाई छोडेर अनि सालीलाई पटाउनु खोजेपछि यस्तै हुन्छ तपाईँहरूको पर्फर्मेन्स आज एकदमै रमाइलो एकदमै मजा आयो एकदमै इन्टरटेनिङ एकदमै असम एकदमै बप्पा जोस् बकर्सको यो अर्कै फर्म जोस् तपाईँहरूले आफ्नो फर्म पनि गर्नुभयो लास्टमा होइन तर सुरुमा हेर्दा ल बकर्स हो भएको के म कुन हेर्दैछु कुन कन्टेस्टेन्टलाई हेर्दैछु भइरहेको थियो होइन एकदमै डिफ्रेन्ट पाएँ आजको पर्फर्मेन्स र कोरियोग्राफी एकदमै बबाल मजा आयो एकदमै जोस् एकदमै तोप लाग्यो अल द बेस्ट र अब म कमेन्टभन्दा पहिला म धीरज सरलाई केही कुरा सोध्न चाहन्छु हजुर पक्कै पनि विवाहित नै हुनुहुन्छ होला दुई मत छैन नि अनि हजुरको चाहिँ साली छ कि छैन साली छैन हौ कोसँग जिस्किनुहुन्छ भनेपछि तपाईँसँग एक्सपिरियन्स नै छैन साली भएकोले मात्रै जिस्किने हो अब कति सबै एक्सपिरियन्स नभएको मान्छेसँग के जिस्किनु कमेन्ट सुनिहाल्छ ल भाइहरू जे होस् एकदम रोमान्टिक फिल भयो है त भाइहरूले डान्स चाहिँ बबालै छ एउटा चाहिँ टिप्स दिन्छु है छोरी मान्छेको मन कसरी जित्ने भन्ने बारे मैले एउटा पुस्तकै पढाएको छु कि हजुर र त्यो पुस्तक लेख्नुभएको छ हाम्रो रोमान्टिक हिरो भुवन केसी दाईले भुवन केसी दाईले चाहिँ प्रेम कसरी गर्ने भन्ने बारेमा चाहिँ एउटा खुसीको किताब मलाई लेखेर दिनुभएको छ है तपाईँहरू कोही छोरी मान्छेको मन जित्न चाहनुहुन्छ भने सबैभन्दा पहिले छोरी मान्छेलाई रिस्पेक्ट गर्न सिक्नुहोस् यहाँ ठिक छ नि हुन्छ नि आजभन्दा ठिक छ होइन ओके एकदम रोमान्टिक एकदम मजा आयो सर वीरेन्द्र सर एकदमै रमाइलो लाग्यो नाचौँ नाचौँ जस्तो लाग्ने अरे भाइहरूको प्रस्तुति एकदमै मिठो लाग्यो अहिलेसम्म जति पनि अगाडि सेन्टी सेन्टी भइरहेको थियो अहिले यसमा चाहिँ रोमान्टिक एउटा आयो र सबैजना रमाइलो गर्नुभयो सबैजना हाँस्नु भयो हँसाउनु पनि भयो लास्टमा एउटा जुन सालीको मनमा अर्कै भनेर जुन प्रस्तुति लास्टमा राखिदिनु भयो त्यो पनि एकदमै रोमान्टिक भएको थियो थ्याङ्क यू सो मच अल द बेस्ट भन्न चाहन्छु थ्याङ्क यू सर थ्याङ्क यू सो मच अब सालीको मन त जित्नु सक्नु भएन पब्लिकको मन त पक्कै जित्नु भएको होला प्लिज भोट अप्लु नमस्ते हामी बकर्स फ्रम टिम युमी बलामी यदि हजुरहरूलाई हाम्रो प्रस्तुति राम्रो लागेको छ भने प्लिज भोट गरिदिनु होला हजुरहरूले भोट चाहिँ आर्मी पे मार्फत पनि भोट गर्न सक्नुहुनेछ र एसएमएसबाट भोट गर्नको लागि चाहिँ हजुरहरूले यहाँ तल हेर्न सक्नुहुनेछ र हाम्रो भोटिङ कोड रहेको छ 02 थ्याङ्क यू थ्याङ्क यू सो मच बकर थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद एउटा कुरा मलाई जोड्नु मन लाग्यो हातमा माइक छ होइन अघि धीरज सरले चाहिँ भुवन केसी सर यहाँ हुनुभएको अघिको केसमा उहाँले के भन्नुहुन्थ्यो थाहा सर बाबु धीरज धीरज भाइ त्यो किताब चाहिँ मैले तिमीलाई मात्र दिएको थिएँ बाबु अब सबैजनाले त्यो सुनाउँदै हेर्नु हुँदैन नि त बाबु भनेर उहाँले भन्नुहुन्थ्यो होला ओके आजको लागि अन्तिम प्रस्तुति लिएर आउँदै हुनुहुन्छ टिम साजनबाट साजन गुरुङ साजन यसपालिको एपिसोडमा के गर्दैछौ एक्ट रेडी भयो यो डान्स च्याम्पियनले आज नयाँ परिवार दिएको छ
र त्यो परिवारप्रतिको माया र सम्बन्ध एकदमै गाढा हुँदै आएको छ। आज त्यही परिवारको लागि यो डान्स समर्पित गर्दैछु। Souls on Victory एउटा यस्तो ग्रुप जसमा पूर्वदेखि पश्चिमसम्मका डान्सरहरू समेटिएका छन्। अब लाउने होइन त स्टेजमा आगो यंगी यंग एउटा यस्तो डुओ जो कहिले पनि बुढाउन सक्दैन। भैजीको हुन्छ बाङ्गो सिंह अनि सिंह यो यात्राले दियो धेरै माया र नयाँ सम्बन्ध। थाहा छैन यो मञ्चबाट छुटेपछि तिमीहरूले मलाई याद गर्छौ गर्दैनौ, तर तिमीहरू सधैँ मेरो मनमा छ। साथी हो तिमी माया मिशन, हामी सबैको मायाले तिमी चाँडे डिप्रेसन Thank you so much for this beautiful family, Dance Champion Nepal. हाम्रो साजनजीको प्रस्तुति त सधैँ नै बेस्ट हुन्छ, तर आजको त झन् एकदमै मलाई चाहिँ बेस्ट लाग्यो। जम्मै मैले समेट्नु भयो, आफ्नो टिमलाई सम्झिनु भयो, एउटा फ्यामिली मानेर सम्झिनु भयो, सबैलाई एकदम खुसी लाग्यो। एकचोटि ताली। तर साजन खै तपाईँको सर, साजन सर, सरलाई चाहिँ अलदिन भयो बिरामी हुनुहुन्छ। ए ओके। अब हुन त अब अस्तिदेखि बिरामी हुनुहुन्थ्यो उहाँ चाहिँ, अनि प्र्याक्टिसको टाइममा पनि हामी प्र्याक्टिस गर्दा पनि उहाँ यत्तिकै बसिराख्नुहुन्थ्यो क्या। अनि हामीले सोध्थ्यौँ के भयो सर भन्दा, अब यस्तै भयो, अब बिरामी भएपछि त अब हामीले चेकअपको लागि भन्यौँ होइन, अब हामी जाने कुरा त भएन, हाम्रो प्र्याक्टिस पनि युज गर्नु पर्छ नि त इम्पोर्टेन्ट। अनि उहाँले चाहिँ प्र्याक्टिस गर्दै गर, म चाहिँ यस्तो यस्तो अब हस्पिटल जानुपर्छ यताउति भन्नुभयो। अहिले उहाँ आउनु भएन, अलिकति नराम्रो लागिरहेको छ। ओके, साजन सरको लागि शीघ्र स्वास्थ्य लाभको कामना पनि हामी गर्दछौँ यहीँबाट। र कमेन्ट्स अगाडि बढ्न चाहन्छौँ। निर्ता म्याम कस्तो लाग्यो? सबभन्दा पहिला त कोरियोग्राफर हाम्रो साजन भाइको लागि आफ्नो इन्टरनेसनल लेभलको पर्फर्मेन्सहरू पनि हेऱ्यौँ हामीले होइन, त्यहाँ पनि डान्स रियालिटी सो हेर्छौँ, इन्डियाको हेर्छौँ हर जग्गा, तर एउटा रियालिटी सोमा एउटा कन्टेस्टेन्टले सबै आफ्नो पार्टिसिपेन्ट जो आफ्नो प्रतिस्पर्धीहरू जोसँग कम्पिटिसन जोसँग लडेर आफू अगाडि बढ्नु छ उहाँहरू सबलाई डेडिकेट गरेर एउटा फ्यामिली जस्तै गरेर जुन चाहिँ यो कोरियोग्राफी गर्नुभएको छ साजन भाइलाई, त्यसको लागि त ह्याट्स अफ टु हिम। त्यो सबै कम्पिटिटरलाई तपाईँले जुन चाहिँ रेस्पेक्ट दिनुभयो त्यसको लागि त फेरि पनि
यो पर्फर्मेन्स मेरो लागि सर्वोत्कृष्ट सगरमाथा छुने अनि फर्स्ट क्लास नम्बर वन डबल स्पिन राजीव सर. So I really want to wish you all the best for your future. Plus, Sunny, you could dance the khatarnak with you. It was very awesome. Thank you so much, sir. All the best. Thank you so much, sir. Asma ji. Yo, dance champion ma aaye ra tapailai matrai haina maile pani family paako chu. Hami sabaile family pa. Yes, exactly. So ma sabai contestant lai stage ma hug garna chahanchu. मेरो तोपै पाउनुहुन्छ तर आज तपाईँको पर्फर्मेन्स मेरो तोप भन्दा नि माथि थियो. धीरज सर, कस्तो लाग्यो हाम्रो साजनको प्रस्तुति यहाँलाई? उहाँको प्रस्तुति एकदम राम्रो छ. यसमा सबै मिक्स रहेछ है. मोर उहाँको चाहिँ मुभमेन्टहरू पनि फास्ट छ र गीतअनुसारको एकदम फास्ट कटिङ मलाई लाग्छ. एकदम आजको यो हाम्रो यो आजको कार्यक्रममा एकदम सबैभन्दा फास्टेस्ट चाहिँ तपाईँको राम्रो लाग्यो है मलाई. इट वाज भेरी फास्ट. आई गेस सबै मरमसला मिसिएको डान्स चाहिँ मैले हेर्न पाएँ. आइम ह्याप्पी. विजेन्द्र सर, एकदमै राम्रो लाग्यो. नेवारी खाना जस्तै चट्ट मिठो, सबै चिज मिक्स भएको. अल द बेस्ट भन्न चाहन्छु. थ्याङ्क यू सो मच सर. र यति राम्रो कमेन्ट्स तपाईँहरू गयो साजन. यति बेला भोटको अपिल गर्न सक्नुहुन्छ यहाँले. नमस्ते, म साजन गुरुङ, टिम साजनबाट, र मेरो घर चाहिँ बुटोल. र मलाई आगामी दिनमा हजुरहरूले हेर्न चाहनुहुन्छ भने हजुरहरूले मलाई भोट गर्न सक्नुहुन्छ. भोट गर्नको लागि आइएमइपी एप डाउनलोड गरेर भोट गर्न सक्नुहुनेछ. र तल दिएको स्क्रिनमा चाहिँ मेरो भोटिङ कोड रहेको छ. हजुरले त्यहाँबाट पुरै डिटेलहरू निकालेर मलाई भोट गर्न सक्नुहुन्छ. र मेरो भोटिङ कोड रहेको छ 10. आजका सम्पूर्ण प्रस्तुतिहरू यहाँ सकिएका छन् र भोलि इलिमिनेसन डेमा हाम्रो भेट हुने नै छ अझ धमाकेदार प्रस्तुतिको साथमा. भन्दै हामी छुटिन चाहन्छौँ. त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन एचडी र ओसा डिजिटल. भन्दै अन्तिममा हाम्रो स्पोन्सर्सहरूको नाम राजहंस रिफाइन्ड सनफ्लावर ऑयल, यति कार्पेट, चोकोफन, अनन्त भोकको पिसाता. हाम्रो आयोजन पार्टनर रहेको छ सफ्टी, र हाम्रो भोटिङ पार्टनर रहेको छ आइएमई पे. भन्दै आजको लागि हामी बिदाउन चाहन्छौँ. हेर्दै गर्नुहोला डान्स च्याम्पियन मात्र कान्तिपुर टेलिभिजन एचडी र डिजिटल पार्टनर ओएसआर डिजिटलमा. बाई बाई. स्पोन्सर्ड बाई राजहंस रिफाइन्ड सोयाबिन ऑयल, अनन्त भोग ब्रान्डको पिसा आटा, स्वाद र स्वास्थ्यको भण्डार, एटी कार्पेट, कार्पेट किन्दा एटीको लोगो हेर्न नभुल्नुहोला, फन पार्टनर चोको फन, हाइजिन पार्टनर सफ्टी, भोटिङ पार्टनर आइएमई पे, न्युज एजेन्सी न्युज एजेन्सी नेपाल, डिजिटल पार्टनर ओएसआर डिजिटल, मार्केटेड बाई की एडभर्टाइजिङ.